पदम कुमारी हो र यो रिलीफ नेपाल र ओल्ड भिजनले हामीलाई सहयोग गर्नुभयो र हामीलाई टनेलाई खेती पनि दिनुभयो र हामीले यसको तालिमहरू पाइम बेर्ना लगाउनलाई र हामीले बचत गर्न यही तरकारीबाटै नै हामीलाई पुग्यो र घर खर्चीको लागि पनि हामीलाई यसबाटै आम्दानी भयो र बिरामी खर्चहरू पनि हामीलाई यसबाटै पुग्यो र हामीले धेरै रिलीफ नेपाल र ओल्ड भिजनबाट सहयोग पाइम धन्यवाद नमस्ते मेरो नाम गीता हो यो ओल्ड भिजन संस्थाले हामीलाई चाहिँ स्वयंसेविकालाई चाहिँ अस्ति तालिम दिएको थियो यो तालिममा चाहिँ मैले पोषण सम्बन्धी गर्भवती सम्बन्धी के कुराहरू सिक्नुपर्छ भन्ने बारेमा चाहिँ तालिम दिनुभएको थियो मैले सिकेको छु र यही सिकेको कुरा मैले सिकेको कुराहरू चाहिँ मैले यो आमा समूहमा गठन गरेर चाहिँ मैले आमाहरूलाई सिकाउनु गरेको छु धन्यवाद मेरो नाम चाहिँ उषा मलाई चाहिँ यहाँभन्दा अगाडि चाहिँ शैक्षिक सामग्रीहरू बनाउन आउँदैन थियो अहिले चाहिँ ओल्ड भिजनले तालिम दिइकन शैक्षिक सामग्रीहरू आफैले निर्माण गरेर शनिबार कक्षामा चाहिँ लगेर नानीबाबुहरूलाई देखाएर चाहिँ पढाउँदाखेरि नानीबाबुहरूले पनि धेरै कुराहरू सिकेको छ र नानीबाबुहरूको पढाइमा पनि एकदमै राम्रो भएको छ त्यसैले गर्दा म चाहिँ ओल्ड भिजनलाई धन्यवाद दिन चाहन्छु नमस्ते मेरो नाम चाहिँ रञ्जिता म ओल्ड भिजन सिन्धुलीमा काम गर्छु ओल्ड भिजन सिन्धुलीमा चाहिँ विगतका वर्षहरूमा शिक्षा र स्वास्थ्य परियोजनाहरू चाहिँ सञ्चालन भइराखेको छ हामीले विभिन्न ठाउँहरूमा स्वास्थ्य परियोजना अन्तर्गत राम्रा कामहरू पनि गर्न सकेका छौँ र शिक्षाको परियोजना अन्तर्गत पनि राम्रा कामहरू गर्न सकेका छौँ जसले हाम्रो समुदायमा चाहिँ बालबालिका र महिलाहरूको क्षेत्रमा चाहिँ यसले चाहिँ धेरै राम्रो उपलब्धिहरू ल्याएको छ यति हुँदाहुँदै पनि हामीले शिक्षा परियोजनालाई चाहिँ अझै पनि दुर्गम ठाउँ र एकदमै आवश्यकता भएका ठाउँहरूमा चाहिँ हामीले पुर्याउन सकेका छैनौँ आगामी वर्षमा चाहिँ हामीले शिक्षाको क्षेत्रमा चाहिँ अझै पनि केही कुराहरूमा चाहिँ सुधार गर्ने र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ कामहरू गर्ने लक्ष्य राखेका छौँ धन्यवाद